गोदाम चाहिँ यहाँबाट कति टाढा पर्छ? थोरै छ हो। त्यहाँ हाम्रो दाबा सरसँग कुराकानी भएको थियो, दाबा शेर्पा तल अब गोदाम दुई मिनट होइन, पाँच मिनट दस मिनट लाग्छ होइन। अब यहाँ एकजना छ अन्तर्वार्ता गर्नुभयो, कसको यो मुला? दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा मुला खेती गरिराख्नु भएको हाम्रा शेर्पा एकजना किसान दाई निमा रिम्बी शेर्पालाई तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। उहाँको मुला अहिले बारीबाट उखालेर ल्याएर पानीमा पखालेर बोरामा प्याक गरेर बजारमा पठाउने तयारी भइराखेको छ। यो ठाउँ चाहिँ इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर एक हो। तपाईँहरूको गाउँको नाम चाहिँ के हो दाई? यो ठाउँलाई के भन्छ? धप्पर जोर कटेरी भन्छ। यो चाहिँ धप्पर जोर कटेरी हो हजुर। र दाईले व्यावसायिक रूपमा मुला खेती गर्नुभएको कति भयो, कति वर्षदेखि गर्दै हुनुहुन्छ? हजुर यो सर हाम्रो पहिल्यैदेखि नै हो, आलु मुला मटर सटर पहिल्यैबाट सर है। हजुर भनेको बुवाकै पालादेखि? हजुर बुवाकै पालाबाट। तपाईँहरूको यो ठाउँमा चाहिँ के के हुन्छ त यस्ता नगदे बालीहरू जो किसानले रोपेर बेचेर धेरै थोरै जति हुन्छ अलिअलि पैसा भित्राउन पाउँछ? नगदे बाली भनेको आलु मुला मटर त्यस्तै हो हजुर। बन्दाकोपी तपाईँले कति रोपनी क्षेत्रफलमा लगाउनु भयो त यसपालि? मुला यसपालि त्यस्तै पाँच दस रोपनीमा छ सर। पाँच रोपनीमा छ कि दस रोपनीमा छ? दस रोपनी भन्नु, आधैको फरक पारेर भनिदिनुहुन्छ तपाईँले। दस रोपनी क्षेत्रफलमा मुला रोप्दाखेरि कति क्विन्टल मुला उत्पादन होला त यसपालि? क्विन्टल त त्यति स्पष्ट भएन सर, अब कहिले राम्रो हुन्छ कहिले त्यसै बिग्रिन्छ। यसपालि चाहिँ हजुर कति अनुमान गरिएको छ? अनुमान हुन्छ नि एउटा त्यस्तै अनुमान गर्दा सर हुन्छ होला 35-40 मन जति क्विन्टल, एक क्विन्टल मन होइन क्विन्टल, 35-40 क्विन्टल हुन्छ मुला चाहिँ उत्पादन गर्ने तपाईँको अनुमान छ यसपालि है। हजुर भनेको यो एक बोरामा कति जान्छ होला दाइ? जोखेर पठाउने हो अब यहाँबाट पठाउँदाखेरि? हजुर यो जोग्दा योमा 60-65 बोरामा, एक बोरामा हजुर। ए अनि कहाँ जान्छ त यो तपाईँहरूको यति धेरै मुला? यो हाम्रो सर अहिले काँक्रे भिट्टा पशुपति नगर बिरतामर त्यही हो। के छ त मुलाको भाउ बजारमा अहिले कसरी छ? मुलाको भाउ पहिला अलिक राम्रै थियो सर 30 अहिले त्यस्तै 15-20 फटाफुटा चलिरहेछ सर। भनेको राम्रो हो यो? राम्रै हो सर यतिको मुलाको। तपाईँहरूले अब लामो समयदेखि मुला बेचिराख्नु भएको छ है? हजुर सर। भाउ घट्यो भने सस्तोमा कतिसम्म पनि बेच्नुपर्ने हुन्छ? सस्तोमा त अब पछि पछि त 6 रुपियाँसम्म पनि हुनसक्छ सर है। हजुर बेच्न त पर्यो पर्यो, यसलाई बुढाएर राखेर त भएन, काम भएन है। यति मुला बेच्दाखेरि यो वर्ष दाईको कारोबार कति होला? कति लाखको मुला बेच्नुहुन्छ होला? लाख त हुँदैन सर, अब यो त्यस्तै 70-80 हजारसम्म हुन्छ हो अहिलेको यही मुला मात्रै। हजुर अनि अरू चाहिँ अब सिजन अनुसार? सिजन अनुसार आलु बन्दाकोपी उहाँहरू चाहिँ सबै खेताला। हजुर तपाईँहरूको अर्म पर्म हुन्छ कि ज्यालादारी हुन्छ कि के हुन्छ यहाँ गाउँतिर के छ चलन? ज्यालादारी पनि हुन्छ पर्म पनि हुन्छ सर। कति अरे दिदी? धेरै दिन है दाइ आजबाट? हजुर भोलिबाट तपाईँहरूको भाउ बढ्यो ल। कति कति माग्नुहुन्छ ल माग्नु? यता सबै किसानहरूले लगाउनुहुन्छ दाइ मुला? सबै किसानले सबै सर है। हजुर अब पालै पालो, कहिले तपाईँको उखेल्ने हुन्छ कहिले अरूको उखेल्ने हुन्छ है। यसरी खेती किसानी गरेर मुला रोपेर मटर रोपेर काउली रोपेर आलु रोपेर होइन अनि यहाँबाट आउने पैसाले घर परिवार चलाउन यताउता ठिक छ पुगिरहेछ? राम्रै छ पुगिरहेछ सर, राम्रै ठिकै छ ठिकै छ सर। यहाँबाट आएको पैसाले के गर्न पुग्छ, के गर्नुहुन्छ तपाईँ? अब बालबच्चा पढाउन यताउता, अब घर भाडा साडा लाग्दैन, यो खाना साना सबै पुग्छ सर राम्रोसँग। सबै किन्नै पर्यो? हजुर किन्नै पर्यो। तरकारी चाहिँ किन्नु नपर्ला, चामलहरू त किन्नै नै होला। दाल साल पर्यो सर। विदेश जानुभयो जानुभएन हजुर? विदेश गयो सर। कुन देश जानुभयो नि? म त 3 कन्ट्री गएँ सर। ओहो र हजुर। अनि कुन कुन देश जानुभयो? म दुबई मलेसिया साउदी सर। के कामको लागि जानुहुन्थ्यो दाइ? म त विदेश त त्यस्तै स्काई फोल्डिङतिर गएँ सर है। हजुर
काम जहाँ गए नि गर्नै पर्ने हो, गर्नै पर्ने हो, विदेशमा पनि कामै गर्नुपर्ने हो, स्वदेशमा पनि अब यो खेती किसानी पनि कामै भयो। हजुर, तपाईँलाई आनन्द विदेशमा कि यहाँ नेपालमा त काम गर्दाखेरि? एक त सर गाउँकै आनन्द हुन्छ, टाइम टेबलमा चाहिँ अब विदेशमा चल्नु पर्यो, एक आनन्द त गाउँमै गएको छ सर। हो हजुर, के कारणले गर्दाखेरि गाउँमा आनन्द त दाइ? अब सबै राम्रो छ सर, अब के भन्नु, अब बिराम हुँदा यहाँ गाउँमा भनेको बस्न पाइयो, आज सकिँदैन भन्न पाइयो, एक अब आफ्नो गाउँघरको फ्रेस सागसब्जी खान पाइयो, अब विदेशमा भनेको त टाइम टेबलमा अब ड्युटी जानुपर्छ हो नि त। हजुर, अनि यहाँ भनेको त एक आनन्द छ। अनि पैसा चाहिँ विदेशमा धेरै कि यहाँ धेरै त फेरि? त्यसो त उताको एकमुष्ट हुन्छ सर, यहाँ पनि गरियो भने यहाँ पनि राम्रो छ पैसा, यहाँको चाहिँ अब घर खर्चमा फाटाफुटा गइरहन्छ र पैसा देखिँदैन, उताको पनि र यहाँको एउटै हो सर। उताको पनि फेरि यता पठासी खर्चै हुन्छ, खर्चै हुन्छ सर, सधैँ पैसा आफ्नो, पैसा आफ्नो कहिले हुँदैन, हुँदैन सर, आज भोलि जान्छ, पैसा आफ्नो बनाएर कहिले पनि हुँदैन, साध्यै हुँदैन। अब नेपालमा अहिले धेरै युवा युवतीहरू जो चाहिँ उमेर छ गर्न सक्ने बल पाखुरा भएकाहरू चाहिँ अब छोराछोरी पढाउन, घर खर्च चलाउन, होइन, आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि विदेशै जानुपर्ने बाध्यता छ भनेर धेरै जाने तयारीमा छन्, कति गई पनि सकेका छन्। हजुर, तपाईँ आफै पनि विदेश गएर फर्किएको भएको भएर नि, तपाईँको सल्लाह सुझाव चाहिँ के छ, के भन्न चाहनुहुन्छ? ठिक छ सर, अब गरियो भने त यहीँ नेपालमा पनि छ भन्ने चाहिँ म भन्न चाहन्छु, अब गरिएन भने त यहाँ कहीँ बसेर त हुँदैन सर, हो नि, विदेशमा झन् यहाँभन्दा कडा खटिनुपर्छ, यहाँ त आरामले गर्न पाइयो घरको, गरियो भने छ यहीँ नेपालमै पनि, तर माटोमा रोपिदिए हुन्छ फालिदिने हो, हजुर, भए हुन्छ नभए हुँदैन भनेर पनि त हुँदैन होला, त्यो होइन सर, खट्न त पर्यो, दबाई मल जल त गर्नै पर्यो सर। यो मुलालाई के गरेर यतिको राम्रो बनाउनु भयो त? अब यो तपाईँहरूको यो राम्रो साइज होला होइन, ठुलो पनि छैन सानो पनि छैन, बजारमा बिक्ने साइज भन्छ क्यारे यसलाई, हजुर सर, के गर्नुपर्छ यो मुलालाई? सर मुला धेरै सजिलो सर, यसलाई हल्का युरिया मल लगाइदिए बस भयो, अनि गोड्नु पर्यो, झारसार तान्नु, त्यति हो। अब कोपी सोपी भन्नाले चाहिँ अब भिटामिन लगाउनु पर्यो, ढुसीको दबाई लगाउनु पर्यो, अब त्यसमा चाहिँ धेरै नै छ, कोपी मटर सटरलाई चाहिँ, मुला चाहिँ अब झारसार तानिदिने, हजुर, सजिलो छ। अनि यो मुला नि दाइ, यो मुला कति दिनको मुला हो? यो लगभग 60 दिन भन्नु सर, 60 दिनको है, 60 दिनको भनेपछि धेरै समय लगाउनु पनि नपर्दो रहेछ? हजुर, पर्दैन, यो 60 दिन लगभग 65-60 दिन, 70 भनेको बिउ रोपेको दिनबाट गर्ने हो भने 60 दिनमा यो मुला भयो तयार हुन्छ, पठाउन पाइन्छ। हजुर, अब यो तपाईँहरू जस्तो किसानलाई राज्यले के गरिदिनुपर्छ त? तपाईँहरूको ठाउँमा यो देउमाई नगरपालिकाले, तपाईँहरूको स्थानीय सरकारले के गरिराखेको छ, तपाईँहरूको माग के छ ल भन्नुहोस् दाइ? अब हाम्रो माग त के हुनु सर, यसो बिउ बिजनदेखि लिएर मल खाद्यान्न त्यस्तैको लागि चाहिँ अलिकति वडाहरू नगरले यसो सुपथ मूल्यमा ल्याइदिए चाहिँ राम्रो, ल्याइदिनु गरेको छ छैन त नि, अलिअलि छ सर, अलिअलि ल्याइदिएको छ, अझै ल्याइदियोस् राम्रो चाहिँ तपाईँको, हजुर, माग छ। हजुर, कति हुनुहुन्छ आज तपाईँकोमा यहाँ सहयोग गर्ने खेतालाहरू साथीहरू? सहयोग गर्ने यति नै हो सर, आज त यहाँ थोरै हो, अब यो सानो खेती छ मेरो त, 2, 4, 6, 8 तपाईँले गरेर 9 जना 9 जना, खै त अर्को एकजना, एकजना त अब यसो ए उता उखेल्दै हुनुहुन्छ होला होइन। अनि यो पानी चाहिँ यहीँ हुन्छ कि लिएर आउनु पर्ने यो पखाल्नलाई? हजुर, यो माथिबाट तान्नै पर्छ सर, ए घरको खाने पानी हुन्छ, हामीसँग गफ गफ गरिदिनु भयो मुला खेतीको बारेमा है, हस् तपाईँलाई धेरै धेरै धन्यवाद छ, नमस्कार है त, नमस्कार।